हेलो एन्ड नमस्ते सबैजनालाई। म रितेश कुमार शाह हृदयदेखि नै स्वागत गर्दछु तपाईहरुलाई मेरो र हामी सबैको युट्युब च्यानल एडु सफरमा। सो यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गर्नुहोला ताकि कुनै पनि भिडियो राख्न साथ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ। हस्त यस्तो हुन्छ के खासमा हेर है, मैले भने नि नोटिफिकेसन बेल प्रेस गरिराख्नु। अनि के हुन्छ भन्दाखेरि नोटिफिकेसन अब हामीलाई यो जुन एजुकेशनल भिडियोहरु भयो नि यसको नोटिफिकेसनको खासै इम्पोर्टेन्स लाग्दैन क्या। अब त्यसमै एउटा फेसबुकको नोटिफिकेसन आउँछ न, टङ्ग केही चलाइरहेको छु है, टङ्ग नोटिफिकेसन आउने बित्तिकै गएर चेक गरिहाल्छौ। तर एउटा तिम्रो भिडियो लेक्चरको नोटिफिकेसन आउँछ त हामी त्यो हेर्न खोज्दैनौ के, लगभग त्यसमा क्लिक गर्न पनि खोज्दैनौ। त्यो अलि पिटाको कुरा छ। त्यही भएर मैले बोल्दै बोल्दै हाँस उठ्यो के अहिले भक्कर। सो हेर एउटा कुरा म भन्न चाहे है तिमीहरुलाई। हेर तिमीहरुले क्वेशन सल्भ गर्दै गर्दा है कुनै किसिमको यदि समस्या तिमीहरुलाई आइराछ भने हैन, कुनै किसिमको समस्या आइराछ भने विथआउट एनी हेजिटेसन फिल फ्री टु आस्क क्वेशन है त। क्वेशन्सहरु तपाईले विथआउट एनी हेजिटेसन आस्क गर्न सक्छौ के मलाई। यो यही भिडियोको डिस्क्रिप्सनमा हैन, अगाडिको भिडियोहरुमा पनि मैले डिस्क्रिप्सन बक्समा पेजको लिंक खाली दिएको छु के। तपाईहरुले त्यहाँ भिडियो राख्न सक्छौ, सरी क्वेशन्स राख्न सक्छौ है। र मैले टाइम मिले अनुसार हैन, टाइम मिलाएर मैले तपाईहरुको लागि भिडियो बनाइदिने छु। ठीक छ। मेरो भिडियो आजकल अलि लेट डिले भइरहेछ कि अपलोड गर्नमा, किनकि म टाइम पाइरा छैन है त्यस्तो भिडियो बनाउनलाई। बट स्टिल आई मेक अ भिडियो फर यु है, त्यो कुरा ध्यानमा राख्नु तिमीहरुले। सो हेर यो हाम्रो मोडल 4 को क्वेशन आज म गर्दिन्छु है। मोडल 4 को क्वेशन तिम्रो डीआरसीएम खडाबाट। यो आज लगभग 4-5 वटा कतिवटा यस्तै भिडियो भइसकेछ, मैले काउन्ट गरिन है। त्यस्तै 4-5 वटा जस्तो भिडियो मलाई लाग्यो हैन। र यो मोडल 4 भनेको 4th भेराइटीको क्वेशन छ आज। ठीक छ। र यसमा म कस्तो क्वेशन्सहरु गर्छु भन्दाखेरि प्रब्लम बेस्ड अन फाइन्डिङ इक्वेसन अफ हाइट अफ अ ट्रायंगल है। कस्तो हुन्छ भन्दाखेरि क्वेशन्समा तिमीहरुले एउटा ट्रायंगलको तीनटा भर्टिसेस दिइरा हुन्छ। ठीक छ। अहिले क्वेशन हेर्छौ हामी, भर्टिसेसहरु दिइराछौ हैन। अनि तिमीहरुलाई के भन्छ भन्दाखेरि त्यो ट्रायंगलको जुन अल्टिट्युड भन्न सक्छ, कुनै बेला हाइट भन्छ है। अल्टिट्युड हाइट भनेको एउटै कुरा हो। ठीक छ नि। अल्टिट्युडको इक्वेसन निकाल भनिरा हुन्छ, बुझ्यौ नि। सो त्यस्तो भेराइटीको क्वेशन मात्र हुन्छ आजको भिडियोमा। ठीक छ। सो म सक्दो बुझाउने प्रयास गर्छु हैन। तिमीहरुले पनि, तपाईहरु भनौं है, तपाईहरुले पनि एकदमै ध्यान दिएर हेरिदिनु होला है ल। सो हेर है पहिलो क्वेशन हेर। पहिलो क्वेशन हेर के भनिरहेछ, क्वेशन बुझ्न ट्राई गर है। पहिला सोलुसन्स त छदैछ। हेर द पोइन्ट एम एन एन्ड पी है, यो पी के होला है, एम एन पी मैले लेख्नै बिर्सेँ, एम एन पी होला सपोज है। द पोइन्ट एम एन एन्ड पी आर द भर्टिसेस अफ ट्रायंगल एम एन पी। ठीक छ, एम एन पी नै रहेछ। ठीक छ। हेर फाइन्ड द इक्वेसन अफ एल्टिट्युड है, यहाँ ध्यान देऊ। फाइन्ड द इक्वेसन अफ एल्टिट्युड अफ ट्रायंगल एम एन पी ड्रन फ्रम द पोइन्ट एन। ठीक छ। यो भन्न के खोजेको हेर म बुझाइदिरहेको छु है। पहिला यो क्वेशन पहिला फिगर बुझ्यौ है। एउटा ट्रायंगल तिमीहरुलाई भनिरहेछ, एउटा ट्रायंगल छ अरे हैन। ट्रायंगल छ जसको भर्टिसेस दिइरहेछ एम एन पी आर द भर्टिसेस अफ ट्रायंगल एम एन पी। फाइन्ड द इक्वेसन अफ एल्टिट्युड अफ द ट्रायंगल एम एन पी ड्रन फ्रम द पोइन्ट एन। सपोज यो पोइन्ट एन यो मानौ हामी है, -1,1 छ अरे हैन। एमलाई मैले यो मानिदिए, कुनै मान्दा त्यस्तो फरक पर्दैन है। एमलाई यता मान, एमलाई यता मान, त्यस्तो केही फरक पर्दैन। एम भनेको के छ भन्दा तिम्रो 3,4 है। अनि त्यसपछि पी भनेको 5,-1 छ है। आज अलि स्याडो आइरा होला है, लाइट अलि कम भएर है। वेदर अलि राम्रो छैन नि, त्यही भएर त्यस्तो राम्रो भिडियो क्वालिटी भएन। ठीक छ नि। यो लाइटको इन्टेन्सिटी पनि अलि कम भयो के, त्यही भएर अलि स्याडोहरु आइरा होला, त्यसलाई अलि कम्प्रोमाइज गर्नु है त। हेर एम एन एम पी यो तीनटा कुरा भयो हैन। अब यो एनबाट ड्र गरेर फाइन्ड द इक्वेसन अफ एल्टिट्युड अफ ट्रायंगल। हेर एल्टिट्युड भन्ने बित्तिकै तिम्रो के बुझ्नु भन्दाखेरि योसँग परपेन्डिकुलर के, योसँग परपेन्डिकुलर। यसलाई अझै सपोज गरौ कि ओ। ठीक छ। यो हेर है फाइन्ड द इक्वेसन अफ एल्टिट्युड अफ ट्रायंगल एम एन पी। एम एन पी भन्ने ट्रायंगलको एल्टिट्युडको इक्वेसन फाइन्ड गर। एल्टिट्युड त यो भयो नि तिम्रो हाइट। एल्टिट्युड जहिले पनि यो बेस जुन छ नि, बेस अफ ट्रायंगलसँग परपेन्डिकुलर हुन्छ के। सो यसको इक्वेसन हामीलाई फाइन्ड गर्नुपर्ने छ। ड्रन फ्रम द पोइन्ट एन, यो पोइन्टबाट ड्र भएको छ अरे एल्टिट्युड। ठीक छ। यसरी क्वेशन भयो हाम्रो, क्वेशनले भनेको कुरा। ठीक छ। अब कसरी निकाल्छौ त यसको इक्वेसन। हेर तिमीहरुले अलि पनि कन्सेप्ट छ, अगाडिको भिडियोहरु हेरेछौ भने तिमीहरुले यो गर्न सक्छौ मजाले के। सो म पहिला के भन्छु भन्दाखेरि तिमीहरु सिरियल अर्डरमा हेर्दै आऊ के। भिडियो पुरै मेरो सिरियल अर्डरमा छ, 4-5 वटा भिडियो लगभग मैले गरिसके हैन। सो त्यो भिडियोहरु हेर्दै आछौ भने तिमीहरुले यो मजाले गर्न सक्छौ के। ठीक छ नि। सो त्यो एकपल्ट हेर हैन भने यो अहिले म गरिरा छु यहाँ हेरे नि भइगयो। ठीक छ। सो हेर यसमा के गर्नु भन्दाखेरि तिमीहरु सबभन्दा पहिला हेर यो बेससँग
यो बेससँग यो जुन एल्टिट्युड छ जो जहिले पनि पर्पेन्डिकुलर हुन्छ, मैले भनिदिएको कुरा है। अब त्यसपछि के हुन्छ भन्दाखेरि यो लाइनको स्लप पहिला तिमीहरूले फाइन्ड गर्छौ, ठिक छ। दुईटा पोइन्ट दिएछ भने तिमीहरूलाई स्लप निकाल्न त आउँछ मजाले। कसरी निकाल्छौ भने त y2 माइनस y1 बाई x2 माइनस x1 गरेर यो लाइनको स्लप निकाल्ने पहिलो काम, ठिक छ। यो लाइनको स्लप निस्किसकेपछि यो लाइन र यो लाइन त पर्पेन्डिकुलर छ नि दुईटा लाइन। सो के हुन्छ भन्दाखेरि m1 इन्टु m2 इज इक्वल्स टू -1 गरेर यसको पनि स्लप निकाल्छौ, ठिक छ। सो यसको पनि स्लप आउने भयो। अब यसको स्लप आयो र यसको पासिङ पोइन्ट छ भने इक्वेसन निकाल्न कुनै गाह्रो भएन नि। स्लप र पासिङ पोइन्ट छ भने इक्वेसन कसरी निकाल्ने, फर्मुला के छ भने त y माइनस y1 इज इक्वल्स टू m टाइम्स x माइनस x1, जहाँ m भनेको त्यो लाइनको स्लप हुन्छ जसको पासिङ पोइन्ट हामीलाई दिइरहेछ। जस्तै यसको पासिङ पोइन्ट दिइरहेछ भने यो m स्लप भयो यो लाइनको, ठिक छ। यसरी गरौँ है त। सो म सरासर अब तिमीहरूलाई यहाँनिर सोल्युसन गरिदिन्छु। कुरा बुझ्यौ कि बुझेनौ फेरि एकचोटि बुझ है। हेर हामीले के गर्छौँ भन्दाखेरि यसको पहिला स्लप निकाल्छौँ यो लाइनको है। एमपी जुन लाइन छ नि एमपी लाइनको स्लप निकाल्ने y2 माइनस y1 बाई x2 माइनस x1 गरेर। त्यसपछि के गर्ने भन्दाखेरि यो लाइन र यो लाइन हेरिरहेको छौँ हामी पर्पेन्डिकुलर छ भने कन्डिसन अफ पर्पेन्डिकुलरिटी मजाले थाहा छ तपाईँहरूलाई। के हुन्छ m1 इन्टु m2 इक्वल्स टू -1, ठिक छ नि। दुईटा लाइन यदि पर्पेन्डिकुलर छ भने तिनीहरूको स्लपलाई यदि मल्टिप्लाई गर्छु भने त्यसले -1 रिजल्ट दिन्छ। सो त्यो कन्डिसन युज गरेर यसको स्लप निकाल्छौँ। अब यसको स्लप र यसको पासिङ पोइन्ट छ भने हामीले y माइनस y1 इक्वल्स टू m टाइम्स x माइनस x1 युज गरेर यसको इक्वेसन निकाल्न सक्छौँ र क्वेसनको मनलाई हामी खुसी गरिदिन्छौँ, ठिक छ। सो हेर त्यही काम गरौँ है। हेर यहाँनिर के भनेको छ पहिला त्यो लेखौँ। m3, 4 n -1, 1 एन्ड p। जाडोले अलि म राम्ररी लेख्न पनि सकिरहेको छैन क्या, एकदमै चिसो छ हिजो आज। सो स्टे वार्म म भन्न चाहे सबैलाई। m n एन्ड p आर द vertices अफ ट्रायंगल। म सर्टकट युज गरिदिएँ। vertices अफ ट्रायंगल m and p, ठिक छ। लेट ON बी द एल्टिट्युड। मैले एल्टिट्युड मानिदिएँ क्या, एल्टिट्युड अफ। हेर तिमीहरूले कुरा बुझिसकेछौ भने आफैले गरेर ट्राई गर है। त्यसपछि लास्टमा आएर तिमीहरू रिटर्न भएर यो ल्याङ्ग्वेज लेख, सुरुमै त्यो हेर्ने ट्राई नगर क्या, तिमीहरूलाई नै बेनिफिट हुन्छ। लेट ON बी द एल्टिट्युड अफ, ठिक छ नि, ट्रायंगल MNP है। MNP ट्रायंगलको एल्टिट्युडलाई मैले ON मानिदिएँ। अब के गरौँ भन्दाखेरि इक्वेसन अफ लाइन BC है, MP है। यो लाइनको इक्वेसन हेरौँ है। इक्वेसन अफ लाइन MP इज इक्वेसन होइन सरी स्लप अफ लाइन MP m1 इज इक्वल्स टू के हुन्छ y2 माइनस y1 बाई x2 माइनस x1 है। के हुन्छ भन्दाखेरि यसलाई x1 y1 मान है, x1 y1 र यसलाई x2 y2 मान भने के हुन्छ y2 माइनस y1 भनेको -1 माइनस 4 बाई 5 माइनस 3 हुन्छ, ठिक छ। सो -5 बाई 2 हुने भयो, यो हुन्छ नि -5 माइनस 3 भनेको 2 -5 बाई 2, ठिक छ। हेर यो गरेको मैले के यो x1 y1 x2 y2। सो y2 माइनस y1 भनेको -1 माइनस 4 -1 माइनस 4 बाई x2 माइनस x1 भनेको 5 माइनस 3 है, ठिक छ। 5 माइनस 3, सो 5 माइनस 3 गर्दा 2 आयो। यति कुरा आउने भयो, यसको स्लप आउने भयो। त्यसपछि के गरौँ भन्दाखेरि इक्वेसन अफ एल्टिट्युड अफ ट्रायंगल MNP दैट इज एल्टिट्युड के छ भन त ON पासिङ थ्रू द point and -1, 1 is given by y माइनस y1 इज इक्वल्स टू m1 टाइम्स x माइनस x1 है। और तिमीहरूको स्टाइलमा लेखिदिउँ। और y माइनस y1 के छ हेर x1 y1 1 इज इक्वल्स टू m1 थाहा भएन x माइनस 1। सो माइनस माइनस प्लस, यो कुरा बुझ्यो कि बुझेन? यो -1 छ क्या। सो x -1 अनि माइनस माइनस प्लस हुने भयो, सो x + 1 हुने भयो, ठिक छ। वेयर यसलाई इक्वेसन 1 मानिदेऊ होइन। वेयर m1 इज द
स्लोप अफ लाइन ओएन। ठिक छ, यहाँ यस्तो गर है, लेट ओएन विथ अल्टिट्युड अफ ट्रायंगल एमएनपी। यहाँ के गर भन्दा यहाँ के गर भन्दा यहाँ यस्तो गर है, हेर, using the formula for slope of line mn is equals to कति हुन्छ -1 - 4 by 5 - 3, सो -5/2। यहाँ x1 y1 यहाँ मैले इन्क्लुड गरेको थिएँ, x1 y1 यहाँ रिप्रेजेन्ट गरिदिएछु, सो यसलाई नमानु त्यो भन्न खोजेको कि मैले, आखिर युज त्यही गरेको। सो कति हुने भयो -5/2 छ यो, -5/2। यति कुरा भयो, यति कुरा बुझ्यो है। अब त्यसपछि के गर भन्दाखेरि यो र यो परपेन्डिकुलर छ हैन, सो त्यही कुरा भनौँ यहाँनिर, सिन्स MP इज परपेन्डिकुलर टु NO, सो M1 इन्टु M2 इज इक्वल्स टु -1 हुन्छ हैन, परपेन्डिकुलारिटीको कन्डिसन। ठिक छ, M1 इन्टु M2 कति छ -5/2, -1 यो माइनस जाने भयो, देयरफोर M1 इज इक्वल्स टु 2/5। सब पहिलाकै कुरा छ क्या, नयाँ छैन। M1 निकाल्यौ यहाँबाट हैन। अब के गर भन्दाखेरि यो M1 गएर यहाँ राखिदेऊ अनि तिम्रो यो अल्टिट्युडको इक्वेसन नै आउने भयो क्या, बुझ्यौ नि। सो म अब के गर्छु भन्दाखेरि अलिकति यो मेटाएर हैन, यो क्वेसन मेटाएर मैले यो कुराहरूलाई यतातिर लेख्ने ट्राई गर्छु है, हाम्रो स्पेस कम भयो त्यही भएर। सो हेर है, मैले मेटिदियो, क्लिप काटिदिएँ कि अलिकति यो मेट्ने एकदमै टाइम लाग्दो रहेछ क्या यो मेट्नलाई, खोइ कुन प्रब्लम आएको थाहै भएन। अब हेर, म यहाँ यो कुरालाई यहाँ के लेख भन्दाखेरि सब्स्टिट्युटिङ द भ्याल्यु अफ M1 है इन इक्वेसन 1 वी गेट, स्लोपको भ्यालु गएर इक्वेसन 1 मा हाल्दै हुन अनि यसको इक्वेसन आइहाल्छ नि। इक्वेसन 1 वी गेट के हुन्छ हेर त, y - 1 इज इक्वल्स टु M1 भनेको 2/5 टाइम्स x + 1 हुने भयो। ठिक छ, यति भयो। और यो 5 लाई उता लग है, सो मल्टिप्लाई हुन्छ 5y - 1 इज इक्वल्स टु 2 टाइम्स x + 1। अब भइगयो नि, 5y - 5 इज इक्वल्स टु 2x + 2, सबले एक साइड गर है। और 2x - 5y + 2 + 5 इज इक्वल्स टु 0, यहाँ गरिदिउँ। देयरफोर 2x - 5y + 7 इज इक्वल्स टु 0 है, 2x - 5y + 7 इज इक्वल्स टु 0। सो लास्टमा एक लाइन के लेख्दिउँ भन्दाखेरि दिस इज द रिक्वायर्ड इक्वेसन अफ एल्टिट्युड अफ ट्रायंगल। ठिक छ नि, एल्टिट्युड अफ ट्रायंगल MNP। सो यसरी गरियो, कुनै गाह्रो क्वेसन होइन है, कन्सेप्ट पुरै अगाडिकै छ। ठिक छ, सुरुदेखि नै गर्दै आइरहेको छु एंगल बिट्विन ट्विस्टेड लाइन, त्यही कन्सेप्टहरू युज गरेको। सो विदाउट डिलेइङ मच लेट्स मुभ टु द नेक्स्ट क्वेसन्स है। अब नेक्स्ट क्वेसन्समा जाऊ। सो ल हेर है, अब क्वेसन नम्बर 2 हेर। अब मैं रेड मार्कर युज गरेँ है, यो ब्ल्याकले अलि धेरै नै प्रब्लम दियो, मलाई धेरै टाइम लाग्यो यति रब गर्न। आइएम टोटली टायर्ड रबिङ दिस है। सो हेर, यो भनेको बिग -3,5 छ है, यो धेरै सजिलो क्वेसन छ। इफ यु अन्डरस्ट्यान्ड द क्वेसन दिस इज टु इजी है। सो हेर, क्वेसनले के भनिरहेछ भन्दाखेरि इन द गिवन फिगर डी इज द मिड पोइन्ट अफ BC। डी भनेको मिड पोइन्ट अफ BC छ। हेर, मिड पोइन्ट डी भनेको यो BC लाइनको मिड पोइन्ट छ। यो र यो इक्वल छ है, यो र यो इक्वल छ, सिम्बल हेर इक्वलको सिम्बल छ, यो र इक्वल छ, द्याट इज डी भनेको BC को मिड पोइन्ट छ। ठिक छ, क्वेसनले भनेको कुरा। अब तिमीहरूलाई के प्रुभ गर्नुपर्ने छ, प्रुभ द्याट AD इज परपेन्डिकुलर टु BC। यो जुन AD छ नि, देखिरहेको त छ नि रेड मार्करले, लेट मी चेक वेदर इट इज क्लियरली भिजिबल अर नट। यस, इट वर्क्स है। सो हेर, अब तिमीले के प्रुभ गर्नु भन्दाखेरि धेरै इजी क्वेसन छ क्या। AD चाहिँ BCसँग परपेन्डिकुलर छ भनेर प्रुभ गर्न भनेको छ क्वेसनले। अब हेर, मेरो कुरा सुन, यो दुईटा लाइन परपेन्डिकुलर छ, त्यो प्रुभ गर्नलाई हामीले के प्रुभ गर्दा भएको भन त, यसको स्लोप है, यसको स्लोप, दुईटा लाइनको स्लोपको प्रोडक्ट भनेको यदि -1 हामी देखाउन सक्छौँ भने
यो दुईटा लाइन परपेन्डिकुलर छ भनेर भन्न सक्दैनौँ हामी, भन्न सक्छौँ नि। सो हाम्रो काम अब त्यही हुन्छ के, यसको स्लप यदि m1 मान यसको स्लप m2 मान्छौँ भने होइन, दुवैको स्लपलाई मल्टिप्लाई गर्ने हामीले होइन, र त्यसको रिजल्ट यदि -1 आइरहेछ भने हामी के भन्न सक्छौँ, के कन्क्लुजन दिन सक्छौँ भन्दा हो यो लाइन र यो लाइन परपेन्डिकुलर छ। सो त्यही काम गर्छ। अब गर्छौँ के भन्दा यो लाइनको लागि दुईटा पोइन्ट दिएको छ, ठिक छ, जोइनिङ पोइन्ट दिएको छ भने यो लाइनको स्लप हामी निकाल्न सक्छौँ। हेर BC लाइनको स्लप निकाल्न सक्छौँ, नो इस्यु, ठिक छ। त्यस्तै गरी अब AD लाइनको स्लप निकाल्नलाई त हामीलाई A छ र D पनि त चाहिएको चाहिएन, बट यहाँ हेर D छैन। सो अब के गर्छु भन्दाखेरि क्वेसनले के भनेको छ, D भनेको यसको मिड पोइन्ट हो, यो लाइनको मिड पोइन्ट हो D भनेको। सो अब गर्न के सक्छु भन्दाखेरि मिड पोइन्ट फर्मुला युज गरेर यसको कोअर्डिनेट त निकाल्न सक्छौँ नि D को। सो अब मिड पोइन्ट फर्मुला युज गरेर यसको कोअर्डिनेट निकाल्छौँ हामीले है, र यसको पनि दुईटा पोइन्ट भएपछि यसको पनि स्लप हामीले इजिली निकाल्न सक्छौँ, y2 - y1 बाई x2 - x1 गरेर, ठिक छ। त्यहाँसम्म क्लियर छ है। त्यसपछि दुवैले मल्टिप्लाई गर्छौँ र हेर्छौँ whether the result is equal to -1 or not. If it is true, if it gives -1, then we can conclude that the lines are perpendicular, है, we can conclude that AD is perpendicular to BC, else we can't say, है। सो त्यही कुरा गरौँ। सोल्युसन यो रेड मार्करले त क्लियरली भिजिबल छ नि, भिजिबल छ होला है। यो ब्ल्याक खोइ कुन प्रब्लममा थाहा छैन कि पर्मानेन्ट मार्कर दिएर रहेछ केही थाहा छैन, त्यही भएर अलिक क्लियरली भिजिबल नभएर मैले बल्ल यो रेड युज गरिरहेको छु, ठिक छ। सो हेर सोल्युसन पहिला के गरौँ भन्दा डाइरेक्टली युजिङ, म सर्टकट हानिदिन्छु है, युजिङ द फर्मुला फर स्लप, युजिङ द फर्मुला फर स्लप, स्लपको फर्मुला युज गरेर युजिङ द फर्मुला फर स्लप, स्लप अफ लाइन BC जसलाई हामी m1 मान्छौँ इज इक्वल्स टु, हेर स्लप निकाल्दा तिमीहरूले के गर्ने, फर्मुला त हामीले थाहा छ, हेर y2 - y1 बाई x2 - x1 हो कि होइन। यसलाई x1 y1 मान्छौँ एकछिनको लागि है, र यसलाई x2 y2 मान्छौँ भने y2 - y1 बाई x2 - x1, अर्थात् त्यो भन्नु भनेको यो होइन र, यो यसको सेकेन्ड यो माइनस यो गर्ने डिभाइडेड बाई यो माइनस यो गर्ने, फर्मुला नलेखिकन डाइरेक्ट हामीले यसरी पनि गर्न सक्छौँ। हेर यो सेकेन्ड पहिला सेकेन्डको हेर्ने है, सेकेन्डकोबाट सेकेन्ड घटाउने है, यो सेकेन्डको माइनस फर्स्टको बेला सेकेन्डको। मैले भन्न खोजेको के भन्दाखेरि यो कोअर्डिनेट्सको यो सेकेन्डको टर्म अनि यसको पनि सेकेन्डको टर्म माइनस गर्ने डिभाइडेड बाई यो फर्स्टको टर्म माइनस यो यतापट्टिको फर्स्टको। बुझ्यो मैले भन्न खोजेको चाहिँ त्यो हो। सो त्यही गरौँ, युजिङ द फर्मुला फर स्लप, स्लप अफ द लाइन BC, BC को स्लप के हुन्छ माइनस त्यो गरौँ त, हेर त 3 - 5 बाई 5 माइनस अनि यो -3 छ। सो 5 - -3 भनेको 5 + 3 हुन्छ, यो ख्याल गर है। 3 - 5 भनेको -2/8 हुने भयो, द्याट इज -1/4 भन्न सक्यौँ हामीले, ठिक छ। सो BC को स्लप आयो, नो इस्यु है। त्यसपछि के गर भन्दाखेरि सिन्स, एक लाइन लेख, सिन्स D is the midpoint of BC, so coordinates of D is equals to मिड पोइन्ट फर्मुला युज गर्छु, अब केही छैन। सो मिड पोइन्ट फर्मुला युज गर्दा के हुन्छ, -3 प्लस, हेर यो प्लस यो होइन बाई 2 यो प्लस यो, सो के छ 5 प्लस यो 3 छ, यो ध्यान दिनु, 5 + 3/2 गर्छौ इज इक्वल्स टु के आउने भयो, हेर 5 - 3 भनेको 2/2 1 अनि 5 + 3 8, 8/2 भनेको 4, 1,4 आइरहेछ है। लेट मी चेक इज इट भिजिबल अर नट। सो हेर हामीले के गर्यो, यसको कोअर्डिनेट पनि निकाल्यो, ठिक छ नि, मिड पोइन्ट फर्मुला युज गरेर, ठिक छ। अब के गर्छौँ, यो लाइनको स्लप निकाल्छौँ। अल्सो के गर्छौँ, युजिङ द फर्मुला फर स्लप। हेर ल्याङ्ग्वेजमा टेन्सन नलियो कि, ल्याङ्ग्वेज तिमीहरूले जस्तो सजिलो लाग्छ त्यो तिमीहरूले आफैले पनि क्रिएट गरेर लेख्न सक्छौ। मेन भनेको कन्सेप्टले टार्गेट गर के, यसलाई कसरी डिल गर्छौँ हामीले, कसरी सल्भ गर्छौँ, त्यो है मेन फोकस भनेको। अल्सो युजिङ द फर्मुला फर स्लप, also using the formula for slope of line AD हैन, AD इज इक्वल्स टु कति, हेर D हामीले भर्खर के निकाल्यौ, D हामीले भर्खर के निकालिरहेछौँ, हेर त यहाँ
1,4 यहाँ म छेउमा लेखिदिन्छु है। सो स्लप निकाल्दा के गर्ने भन्दाखेरि यो माइनस यो है डिभाइडेड बाई यो माइनस यो गर्ने, वा यो माइनस यो डिभाइडेड बाई यो माइनस यो गर्न सक्छौ। ठिक छ, सो त्यही गरौँ। एडी इज इक्वल्स टू 8 - 4 डिभाइडेड बाई 2 - 1। मैले के गरेको होइन कि मैले जस्ट फर्मुला युज गरेको, जस्ट मैले नेमिङ चाहिँ दिइनँ क्या, x1 y1 x2 y2 भनेर दिइनँ, तर युज चाहिँ मैले त्यही गरेको छु कि y2 - y1 बाई x2 - x1। हेर यसलाई x1 y1 यसलाई x2 y2 युज भन्छौ भने y2 - y1 भएन र 8 - 4 बाई x2 - x1 द्याट इज 2 - 1, त्यही कुरा गरेको है। सो के हुन्छ 4/1 द्याट इज 4 हुन्छ, भयो। स्लप अफ द लाइन एडी यसलाई M2 नेम दिउँ है, M2। यहाँ हामीले M1 भनेछौँ नि, M1 हो। अब हेर क्वेसनले के भन्छ, प्रुभ द्याट एडी इज परपेन्डिकुलर टु बिसी। अब त्यसपछि के लेख, टु प्रुभ एडी इज परपेन्डिकुलर टु बिसी कमा देऊ वी हेभ टु सो द्याट M1 इन्टु M2 इज इक्वल्स टु -1 है, त्यो सो गर्नु पर्यो। और M1 भनेको के छ -2/8 सरी -1/4 इन्टु बी भनेको कहाँ गयो, अर्को स्लप भर्खर निकालेको 4 इज इक्वल्स टु कति हुन्छ, 4 4 गयो -1 है। हुइज इज द रिक्वायर्ड कन्डिसन फर परपेन्डिकुलरिटी होइन। देयरफर लास्टमा एक लाइन लेखिदेऊ कन्क्लुजन एडी इज परपेन्डिकुलर टु बिसी है। यसरी हामीले गर्यो, केही पनि छैन। सुरुमा के गर्यो, मिड पोइन्ट फर्मुला युज गरेर डी को कोअर्डिनेट्स निकाल्यो। ठिक छ, त्योभन्दा पहिला त हामीले यो बिसी लाइनको स्लप निकालेको थियो, स्लप निकाल्यो है। त्यसपछि डी को मिड पोइन्ट फर्मुला युज गरेर कोअर्डिनेट निकाल्यो। अब यो पोइन्ट पनि छ, यो पोइन्ट पनि छ भने यसको पनि स्लप निकाल्यो। अब दुवैको स्लप मल्टिप्लाई गरेर हेऱ्यो हो, यदि यो परपेन्डिकुलर छ भने त्यसको स्लपले -1 दिने हो मल्टिप्लाई गर्दा दुवैको। सो त्यही काम गरेर हेऱ्यौ र हेर्दाखेरि यसले -1 नै दियो। सो हामी के कन्क्लुड गर्यो हो, साँच्चीकै यो दुईटा लाइन परपेन्डिकुलर रहेछ भनेर है। सो लेट्स मुभ टु द नेक्स्ट क्वेसन्स। सो हेर है, आजको लागि लास्ट क्वेसन हेर, क्वेसन यस प्रकार रहेको छ, यो लास्ट क्वेसन हो आजको लागि। ठिक छ, तिमीहरूले पनि सल्भ गर्दै गर के। साइन्सको पनि कुनै न्युमेरिकलमा क्वेसन छ भने मैले भने धेरैचोटि भनिसकेँ, तिमीहरूले क्वेसन पठाउँदा हुन्छ क्या, क्वेसन पठाउँदा भयो नि। अनि त्यसपछि साइन्सकै कुनै यसो टपिकहरू अलिक कन्फ्युजन टाइपको हुन्छ नि, मानौ कि प्रेसरको पास्कल्स ल प्रेसर के हो, आई विल सी द्याट। सो यो क्वेसन हेरौँ अब। द पोइन्ट सी डिभाइड्स द लाइन सेगमेंट AB जोइनिङ द पोइन्ट A एन्ड B। ठिक छ, द पोइन्ट सी डिभाइड्स द लाइन सेगमेंट AB जोइनिङ द पोइन्ट्स A यति एन्ड B यति इन द रेसियो 2:1। यहाँ नयाँ भेराइटीको क्वेसन आयो है। यहाँ हेर, तिमीहरूलाई मैले त्यही भएर सबभन्दा सुरुमा भने थिएँ नि, यो सेक्सन डिभिजन जुन छ नि, सेक्सन फर्मुला, इन्टर्नल डिभिजन एक्सटर्नल डिभिजन, तिनीहरूको फर्मुला याद छ कि छैन तिमीहरूलाई? M1 x2 + M2 x1 बाई M1 + M2 होइन, M1 y2 + M2 y1 बाई M1 + M2 इन्टर्नलको लागि। त्यस्तै गरी एक्सटर्नलको लागि M1 x2 - M2 x1 बाई M1 - M2 M1 y2 - M1 y2 M2 यस्तो यस्तो है। सो त्यो फर्मुलाहरू घोकेर आऊ, त्यसपछि तिमीहरूले यो गर्न सक्छौ। ठिक छ, हेर यहाँ के छ खासमा, के भइरहेछ भन्दाखेरि अलि बाङ्गो भयो है। लेट मी मेक इट स्ट्रेट है। यस, मेरो हात स्केल छैन कि त्यही भएर। यस, अब ठिक भयो ल। यसलाई बी मानौ, बी को कहाँ गयो, यसलाई ए मानौ है, यसलाई ए मानौ। कति छ हेर्न पनि गाह्रो भयो, त्यही भएर चस्मा लगाइरहेको छु कि म। 2 3 एन्ड बी -4 1। त्यस्तै गरी डिभाइडेड बाई द कहाँ गयो, इन द रेसियो पोइन्ट सी, यो भनेको सी इन द रेसियो 2:1। इन द रेसियो 2:1 नै छ है। सो यो 2 मानौ, यसलाई 1 मानौ। अब सजिलो हुन्छ तिमीहरूलाई। हेर है, हेर्दै जाऊ। क्वेसनले के भन्छ भन्दाखेरि एउटा एबी भन्ने लाइनलाई यो जुन एबी लाइन छ नि, यो लाइनलाई सी भन्ने पोइन्टले 2:1 रेसियोमा चाहिँ डिभाइड गरिदियो क्या। अहिले ठ्याक्कै 2:1 रेसियो जस्तो भनिदिउँ न, त्यस्तै लागोस् न है। बी -2 कमा कति थियो, बी कति थियो है, लेट मी सी, बी
-4,1 है, b -4,1 है। ठिक छ, 2:1 रेसियोमा डिभाइड गरिदियो सी पोइन्टले भने अब के भन्छ फाइन्ड द इक्वेसन अफ द लाइन पासिङ थ्रु द पोइन्ट सी। सीबाट पास हुने लाइन भनेको पक्कै पनि यो हो है, पासिङ थ्रु द पोइन्ट सी एन्ड परपेन्डिकुलर टु एबी। यो परपेन्डिकुलर पनि रहेछ है, परपेन्डिकुलर टु एबी। सो फाइनली के बुझौँ कि यो लाइनको इक्वेसन हामीले निकाल्नु पर्ने छ। सो यसको नाम पनि दिउँ डी। ठिक छ, सो अब गर्छौ के पहिला हेर बुझ। सबभन्दा पहिला एबी लाइनको यो सारणीतिर डाइरेक्ट नजाऊ के, पहिला बुझ, त्यसपछि त सार्न छँदैछ। पहिला एबी को स्लप निकाल। ठिक छ, त्यही y2 - y1 x2 - x1 गरेर एबी को स्लप निकाल। त्यसपछि के गर भन्दाखेरि इन्टरनल डिभिजन युज गरेर यो सी को कोअर्डिनेट निकाल। ठिक छ, सो सी को कोअर्डिनेट पनि हामीसँग आइसक्छ। त्यसपछि स्लप के भन्छ भन्दाखेरि यसको स्लपलाई केही मानिदिनु m2। ठिक छ, m2 मानिदिने। अनि यो लाइन र यो लाइन परपेन्डिकुलर छ भने m1 × m2 = -1 गरेर यसको स्लप निकाल्ने। ठिक छ, बुझिरहेको छु होला आई होप सबै कुरा। सो यसको स्लप पनि आउँछ, यसको पासिङ पोइन्ट पनि आयो भने यसको इक्वेसन निकाल्ने के छ र के नै छ र है, निस्किन्छ। सो त्यही कुरा गरौँ। सोलुसन डाइरेक्ट म लेखिदिन्छु है। AB इज अ स्ट्रेट लाइन, AB इज अ स्ट्रेट लाइन whose coordinates are AB is a straight line whose coordinates are a 2, 3 and whose coordinates are a 2, 3 is equals to x1 y1 भनौँ and b -4,1 is equals to x2, y2 है। त्यसपछि अझै कुरा के भनेर चाहिँ सी इज यस्तो होइन, एबी इज डिभाइडेड बाई पोइन्ट सी इन द रेसियो 2:1। यो क्वेसनले भनेको कुरा छ यतिसम्म। ठिक छ, अब के गरौँ भन्दाखेरि यो एबी को पहिला स्लप निकालौँ। ठिक छ, एबी को पहिला स्लप निकालौ। लेट मी चेक वेदर इट इज वर्किङ अर नट। ल हेर्दै जाऊ है, कहाँ पुगे, यति एन्ड बी यति। एबी इज डिभाइडेड बाई पोइन्ट सी इन द रेसियो 2:1। यस्तो गरौँ, इन द रेसियो m1:m2 इज इक्वल्स टु 2:1 भनौँ है। m1:m2 इज इक्वल्स टु 2:1। ठिक छ, ल अब त्यसपछि के गरौँ भन्दा युजिङ फर्मुला फर इन्टरनल डिभिजन, चाहे भनौँ डाइरेक्ट युजिङ सेक्सन फर्मुला कोअर्डिनेट्स अफ पोइन्ट सी, जसलाई x, y मान्छौँ। कोअर्डिनेट्स अफ द पोइन्ट सी x, y इज इक्वल्स टु m1 x2 प्लस m2 x1 बाई m1 प्लस m2 कमा m1 y2 प्लस m2 y1 बाई m1 प्लस m2 है। हेर, यो चाहिँ x कोअर्डिनेट भयो र यो y कोअर्डिनेट। यो सेक्सन फर्मुलाको कन्सेप्टहरू त तिमीलाई थाहा छ होला, थाहा छ नि? केही गरिनँ कि मैले सेक्सन फर्मुला युज गरेँ। ठिक छ, हेर्दै जाउँ। मैले m1:2 यस्तो गर है, झन् राम्रो। म एउटा आइडिया दिन्छु। यो यसलाई m:n नै मान है। किन भन न, किनकि पछि अब लाइनको स्लपहरूलाई हामीले m1 m2 ले रिप्रेजेन्ट गर्छौँ के। सो m:n मान। त्यसो गर्दाखेरि के हुन्छ, यो m हुन्छ अनि यो चाहिँ n हुन्छ, यो n हुन्छ र यो चाहिँ m प्लस n हुन्छ, m प्लस n। त्यस्तै गरी m1 यो m हुन्छ, यो चाहिँ n हुन्छ, यो चाहिँ मैले केही गरिनँ, जस्ट मैले रिप्रेजेन्टेसन मात्र चेन्ज गरेँ क्या। सो इज इक्वल्स टु के हुन्छ हेर, 2 इन्टु x2 के छ हेर्दै जाऊ। अब x2 के छ, x2 भनेको -4 प्लस n भनेको हेर 1, n हेर 1 छ नि, 1 इन्टु x1 खोज, x1 त्यही भएर सबको रिप्रेजेन्ट गरिदिए ताकि सजिलो होस्। बाई m प्लस n 2 प्लस 1 कमा त्यस्तै गरी हेर m खोज 2 इन्टु y2 खोज, y2 केही गरिनँ कि जस्ट फर्मुला युज गरिरहेको छु। 1
प्लस एन खोज 1 इन्टु y1 खोज y1 छिटो 3 बाई एम खोज 2 प्लस 1 हो। यति गर्दाखेरि के आउँछ -8 प्लस 2 बाई 3 कमा हैन 2 प्लस 3 बाई 3 है द्याट इज -8 प्लस 2 भनेको कति हुन्छ -6 बाई 3 भनेको -2 कमा 3 प्लस 2 5 बाई 3। यति कुरा गर्यो हामीले। के निकाल्यो फाइनली सी हेर। अब लेख्न सक्छु म यहाँ सी निकालेँ मैले कति -2 कमा 5 बाई 3 है त। मैले सी निकालेँ यति सरी मार्कर धर्यो है। सो हेर -2 कमा 5 बाई 3 निकालेँ मैले सी। अब त्यसपछि म के गर्छु भन्दाखेरि अब के गरौँ भन्दाखेरि ठाउँ पनि छैन के गरौँ भन्दा एबी को स्लोप निकालौँ है। सो एबी को स्लोप म निकाल्छु। हेर सबै इन्फर्मेसन त यहीँनिर छ। सो म क्वेसनलाई मेट्ने ट्राई गरेँ। क्वेसनलाई मैले मेट्न ट्राई गरेँ। सबै इन्फर्मेसन हामीले नोट गरिसकेको छौँ है। हेर त्यो कालोवाला मेट्नै खोज्दैन क्या ल। सो यो कोअर्डिनेट आइसक्यो होइन। अब त्यसपछि के गरौँ भन्दाखेरि स्लोप अफ लाइन एबी m1 इज टू y2 माइनस y1 बाई x2 माइनस x1 इज टू कति हुन्छ हेर। यसलाई मैले के मानेको थिएँ हेर त यसलाई x1 y1 मानेको थिएँ यसलाई बीलाई x2 y2 बुझिरहेको छौ। सो के हुन्छ 1 माइनस 3 बाई -4 माइनस 2 द्याट इज -2 बाई -6 है द्याट इज 1 बाई 3 है 1 बाई 3 हुने हो नि m1 को स्लोप हेर y2 माइनस y1 बाई x2 माइनस x1 गर्दाखेरि 1 माइनस 3 बाई -4 माइनस 2 द्याट इज -2 बाई -6 द्याट इज 1 बाई 3 द्याट्स इट है। सो हामीले एबी को स्लोप निकाल्यौ। यहाँसम्म त कुनै इस्यु भएन। त्यस्तै गरी के गरौँ भन्दाखेरि सिडी को पनि स्लोप निकालौँ है। लेट यहाँ भनिदेऊ लेट m2 be the slope of line CD using the formula for slope m2 is equals to के हुन्छ हेर m2 भनेको के हुन्छ कहाँ गयो ए सरी है हेर्दै जाऊ है। मैले अलि यहाँनिर के गरेँ भन्दाखेरि लेट m2 बी द स्लोप अफ द लाइन। अब हामीले यो मेटो है लेट m2 बी द स्लोप अफ द लाइन। मैले यो लाइनको स्लोपलाई m2 माने। अब त्यसपछि के हुन्छ सिन्स द टु लाइन्स आर परपेन्डिकुलर सो m1 इन्टु m2 इज इक्वल्स टू -1। अब यहाँबाट यसको स्लोप निकाल्छौँ र यसको पासिङ पोइन्ट सधैँ छ। सो स्लोप र पासिङ पोइन्ट युज गरेर हामीले यसको त्यो निकाल्न सक्छौँ क्या बुझ्यौ नि। हामीले यसको इक्वेसन निकाल्न सक्छौँ। और m1 हेर कति छ 1/3 इन्टु m2 इज इक्वल्स टू -1 देयरफोर m2 इज इक्वल्स टू -3 आयो। m2 इज इक्वल्स टू -3 आयो। अब हेर m2 भन्नाले यसको स्लोप निकाल्यौँ हामीले हेर है यसको स्लोप निकाल्यो हामीले -3। अब यसको स्लोप छ यसको पासिङ पोइन्ट छ भने इक्वेसन निकाल्न सक्दैनौ। सो त्यही कुरा गर्छु है। यो तिमीले लेख्दै जाऊ है। यो बोर्ड सानो भएर आँटिए हैन। सो तिमीहरूले के गर भन्दा यो सबै लेख्दै जान सक्छौ है म सँगै कन्सेप्ट त मैले सुरुमै बुझाइ नै दिएको छु। सो मसँग लेख्दै जाँदा भयो। सो अब हेर यो म मेटे ये कति थियो है लेट मी सी 2,3 ल हेर है नाउ द इक्वेसन of line CD with equation of line CD passing through the point
C -2, 5/3 having slope m2 is equals to -3 is given by y minus y1 is equals to m2 times x minus x1 or y minus र y1 के हुन्छ यो x1 यो y1 so y minus 5/3 is equals to m2 कति छ -3 times x minus x1 कति छ +2 बुझ्यौ नि यो कुरा हेर्दै जाऊ है अब हामी अलमोस्ट गरिसक्यौ है सो हेर और के हुन्छ 3y minus 5 यो त बुझ्छौ नि is equals to -3x minus 6 और 3y minus 5 is equals to कति हुन्छ हेर त -9x हैन -18 है -9x -18 और सबलाई एक साइडमा गरौ 3 और 9x plus 3y यो यसलाई मैले यता ल्याइदिए के 9x plus 3y minus 5 plus 18 is equals to 0 therefore 9x plus 3y plus कति हुन्छ 13 14 15 16 17 18 13 हैन plus 13 is equals to 0 हो यति इक्वेसन आउने भयो के हाम्रो सो लास्टमा के लेख्छु भन्दाखेरि therefore the required equation of the line CD वा ल्याङ्ग्वेजमा जसरी थियो त्यसरी हैन इज यति भनेर तिमीहरु लेख्न सक्छौ है so this much for today I hope you understood today's video so if you really enjoyed the video please do not forget to like comment and subscribe our channel also hit the bell icon so that you will get the notification whenever I upload the video है तपाईहरुले के गर्दिनु पर्यो भन्दाखेरि राइट साइडमा एउटा सब्स्क्राइब बटन हुन्छ क्यापिटल लेटरले त्यसलाई गएर एकचोटी यसरी प्रेस गरिदिनु पर्यो र साइडमा एउटा बेल बटन हुन्छ त्यसलाई पनि प्रेस गरिदिनु पर्यो ताकि मैले भिडियो राख्न साथ तपाईहरुले नोटिफिकेसन पाउनु हुनेछ सो यति गरौ अब हामीले म के गर्छु भन्दाखेरि लास्ट दुईटा अझै भिडियो गर्दिन्छु यसमा सो हाम्रो एंगल बिट्विन टु स्ट्रेट लाइन सकेर त्यसपछि एकैचोटी हामीले सर्कल स्टार्ट गर्छौं र आफ्टर दैट वी विल बिगिन पेयर अफ स्ट्रेट लाइन एन्ड देन कोनिक सेक्सन्स ओके सो इन दिस वी विल कन्टिन्यू आवर कोर्स कन्टेन्ट so that's it hi from my side आजको लागि so please के भन्नु अब have a good day bye bye thank you